सदुकी तीन जब निरु नाउँमा दिलाउँछौ त्यसपछि चाहिँ म तिमीहरूको बीचमा हुनेछु अनि परमेश्वरलाई महिमा भएको होस्। अनि आज यो मौका परमेश्वरले दिनुभएको छ र हामी वचनबाट बोल्ने जानेछौ। यहाँ धेरै एकदमै शक्तिशाली पास्टर बाबुहरू हुनुहुन्छ अनि म हजुरहरूको बीचमा चाहिँ एउटा सानो मान्छे हो अनि म कुवेतमा बसेको म 26 वर्ष भयो अनि यहाँ कुवेतमा हाम्रो कुवेत नेपाली मण्डली छ, यहाँनिर हामी शिवकाय गर्छौँ अनि हाम्रो पास्टर अगम लिम्बूको साथमा रहेर हामी शिवकाय गर्छौँ र यहाँ मेरो नाम तपाईँहरूलाई थाहा नै भइसक्यो होला, यहाँनिर मेरो रीता गुरुङ हो र मेरो घर चाहिँ पोखरा र काठमाडौँ हो। मेरो पहिलाको मण्डली मेरो ज्ञानेश्वर चर्च हो र म जाँदाखेरि त्यहीँ नै जाने गर्छु र अहिले हालमा चाहिँ अब कुवेतमै मैले सेवकाय गर्दै आएको छु। अनि परमेश्वरलाई महिमा भएको सबै कुराबाट है, परमेश्वरको योजना छ हामी सबैको जीवनमा। परमेश्वरले विभिन्न ठाउँमा राख्नुभएको छ, आज हामीलाई देश विदेशमा लगेर आफ्नो राज्य परमेश्वरले विस्तार गर्नुभएको छ। आज हामी यो अवस्थामा यो परिस्थितिमा पनि हामीलाई परमेश्वरले आज मण्डली बन्द भयो भनेर फेरि हामीलाई यो जुम आज बनाउने व्यक्तिलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभयो है। परमेश्वरले आशिष दिनुभएको जुन व्यक्तिले यो जुम बनाएको छ उसलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज हामीले यसरी आज चिन्दै नचिनेको देख्दै नचिनेको आज प्रभुका जनहरू यति साह्रो अभिषेक शक्तिशाली आज परमेश्वरका अभिषेक जनहरूलाई भेट्न पाउनु भनेको हाम्रो लागि एकदमै आशिषमय कुरा हो र हजुरहरूको बिचमा यसरी आएर वचन बोल्न पाउनु आज मेरो लागि एकदमै आशिषमय कुरा हो है। परमेश्वरलाई महिमा भएको होस् सबै कुराबाट। अनि यो महामारीको बिचमा पनि तपाईँ र म शोकमा छौँ, कतिजनाले आज आफ्नो परिवार गुमाउनु भएको छ, आमा गुमाउनु भएको छ, कसैले बाउ, कसैले दाजुभाइ, आफ्नो श्रीमती छोराछोरी गुमाउनु भएको छ, कतिजनाले कति शोकमा डुबेका छन्। तर पनि आज परमेश्वरका छोराछोरी चाहिँ हामीले परमेश्वरको लाई पाएको कारणले हामी ती कुराको सामना गर्दै अगाडि बढ्नुपर्छ। तपाईँ र मलाई दुःख र कष्ट त आउँछ नै आउँछ किनकि ख्रिस्टलाई पछ्याउनु चाहिँ आज पछ्याउँदाखेरि त हामीलाई दुःख आउँछ नै किन ख्रिस्टले त हाम्रो लागि त्यत्रो दुःख कष्ट भोग्नु भयो भने हामीलाई नआउला भन्नु पर्दैन। आज तपाईँ हामी यहाँ कुरन्थीको पुस्तकबाट हामी सुरु गर्नेछौँ वचन, कुरन्थी चारको पहिलो कुरन्थी दोस्रो कुरन्थी चारको यहाँनिर यस्तो आयो भनेर भन्दै हुनुहुन्छ, आउँदैन के होला यस्तो मेसेज गरेको गरै गर्नुभयो। यो अरू नेट चाहिँ चलेको थियो, ठिकै छ, अब प्रभुलाई महिमा भएको होस्। हुन्छ, अनि यहाँनिर लेखिएको छ कोरन्थीको दोस्रो कोरन्थी चारको छदेखि मैले 18 लिएको छु यहाँ। यस कारण हामी हरेस खाँदैनौ, हाम्रो 12 मनुष्य चप नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्य चप चाहिँ दिन दिनै नयाँ हुँदै जान्छ। आज हामी हरेस खाने खालको होइनौ, हामी हरेस खानको लागि आज हामी परमेश्वरले हामीलाई चुन्नु भएको होइन। आज तपाईँ र मेरो जीवनमा विभिन्न दुःख कष्ट त आइराखेको छ, तपाईँ र मैले त्यो सामना गरिराखेका छौँ, तर पनि हामी ख्रिस्टलाई हेरेर जिउने मानिसहरू हौ। हाम्रो आदरणीय गुरुबालाई म धेरै हृदयबाट नै धन्यवाद दिदछु अनि यहाँ जति पनि टिमलाई धन्यवाद दिदछु। अनि आज यहाँनेरि आज जसरी ख्रिस्ट आजले आज जसरी तपाईँ र मेरो आज लागि दुःख कष्ट सहनु भयो, उहाँ क्रुसमा बलिदान हुनुभयो अनि आज तपाईँ र मेरो लागि हो नि उहाँले जुन चाहिँ दुःख कष्ट सहनु भएको। हालेलुया, आज हामी दुःख र आज कष्टमा चाहिँ हामीले आजको विषय चाहिँ छ परमेश्वरमा, परमेश्वर हाम्रो जीवनमा परमेश्वरको महिमा र पुरस्कार, हाम्रो जीवनमा परमेश्वरको महिमा र पुरस्कार। तपाईँ मेरो लागि जुन चाहिँ पुरस्कार राखिदिनु भएको छ परमेश्वरले, प्रेम आज साँच्चै नै तपाईँ र मैले धेरै दुःख कष्ट सहँदा सहँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ त्यो महिमा र
त्यो पुरस्कार राखिदिनु भएको छ। हामी चाहिँ त्यो प्राप्त गर्नको लागि आज हरेक आज कष्ट दुःख बराबर चाहिँ हामी जाँदैछौँ, हामी त्यसलाई पक्रिने आज दौरमा छौँ, हामी त्यसलाई पक्रिनको लागि आज सबै कुराहरू छोडेर आज जस्तो सुकै परिस्थिति आए तापनि हामी अगाडि बढ्नु पर्ने कुराहरू हामीलाई वचनले बताउँदछ। प्रिय जब 17 भनेको छ, किनकि हाम्रो हलुको र क्षण भरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। वचनले तपाईँ र मलाई पावलले कोरन्थीको मण्डलीमा यो कुराहरू कोरन्थीका मण्डलीलाई आज पावलले लेखेको पत्रहरू हो। यो पावलले यहाँनिर कोरन्थीको मण्डलीलाई आज जसरी एउटा हौसला दिँदैछन्, एउटा सन्तावना दिँदैछन्, आज त्यहाँको मण्डलीका विश्वासीहरू पनि सतावटमा परेका थिए, दुःखमा परेका थिए, त्यहाँनेरि उनीहरू हरेस खाइसकेका थिए, अनि त्यो भएर चाहिँ यहाँनेरि आज पावलले यो पत्र लेखेको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा हरेस खाइसकेको छ, कति विश्वासीहरू टुटिसकेको छ, आज यस्तो महान अगुवाहरू त गए भनेर हामी कतिजना निराश भइराखेका छौँ। आज मेरो परिवारमा त यस्तो भयो, कतैतिर के भइरहेछ, कतैतिर के भइराखेको छ, चारैतिर दुःख र कष्टले तपाईँलाई मलाई आज घेरिराखेको छ, त आज त्यहाँनिर कति हरेस खाइराखेका छन्, आज कतिको विश्वास आज सेलाइसकेको छ, कतिको विश्वास चिसो भइसकेको छ, आज तपाईँ र मेरो विश्वासलाई चाहिँ हामीले पक्रिरहनु पर्छ, जोगाइरहनु पर्छ। हामी हरेस खाने आज मध्येको होइनौ प्रिय हो, हाम्रो चाहिँ आशा चाहिँ महिमाको आशा प्राप्त गर्ने तपाईँ र म छोरा छोरीहरू, हालेलुया। आज तपाईँ र म चाहिँ आज हरेस खाएर संसारमै आज सीमित रहने खालको होइनौ। अनि यहाँनेरि पावलले यो कुराहरू लेखेका छन्, अनि जब यहाँनेरि 18 हामी हेर्छौँ भने हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा छिनेक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। हालेलुया। यो चाहिँ दृश्य कुरालाई मात्र छिनेक मात्र हेरेर जिउने व्यक्तिहरू चाहिँ आज संसारमै सीमित रहन्छन्। प्रिय हो, आज तपाईँ र म चाहिँ अदृश्य कुराले आज हेरेर हिँड्ने व्यक्तिहरू, त्यो मेरो लागि जो राखिदिनु भएको छ ख्रीष्टले, त्यो कुरालाई हेरेर अनि त्यो कुराको आशामा आज हिँड्ने विश्वासीहरू कहिले पनि बीच बाटोमा लड्दैन। आज जस्तो सुकै परिस्थिति आए तापनि अनि यहाँनेरि आज कोरन्थीको विश्वासीहरूमा पनि त्यही अवस्थाहरू थियो, त्यही दुःख थियो, त्यही कष्ट थियो उनीहरूलाई, त्यहाँनेरि धेरै सतावट आएको थियो। आज कोरन्थीको मण्डलीका विश्वासीहरूले हरेस खाँदाखेरि अनि पावलले यो उत्साह दिँदैछन्। आज पावलले तिमीहरू हरेस खाँदैनौ, आज तिमीहरू आज यसकारण हामी चाहिँ हरेस खाने, हामी हरेस खाँदैनौ। हाम्रो 12 मनुष्य त नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्य त चाहिँ दिन दिनै नयाँ हुँदै जान्छ भनेर यहाँनेरि पावलले आज जुन चाहिँ त्यहाँका विश्वासीहरूलाई आज उत्साह दिएको कुराहरू हामी पाउँदछौँ। आज प्रिय हो, तपाईँ र मेरो जीवनमा पनि यस्तो कुराहरू धेरै आएको होला, हरेस खाने कुराहरू आएको होला, ठेस लाग्नु भएको होला, तपाईँ लोर्नु भएको होला, तर परमेश्वरमा चाहिँ आज तपाईँ खडा हुनुपर्छ। प्रिय हो, हालेलुया। आज तपाईँ र मैले जुन आशाको निम्ति हामीले विश्वास गरेका छौँ, प्रिय हो, आज सतावट र विभिन्न कुरा त तपाईँ र मलाई आउँछ नै आउँछ, हामीलाई विभिन्न समस्याहरू आउँछ नै है आज, तर यहाँनेरि हामी चाहिँ हरेस खाने आज, किनभने चाहिँ हाम्रो आज छिनभरको त्यो हलुका कष्टले हाम्रो त्यो हाम्रो निम्ति चाहिँ झन वर्ता गरेर चाहिँ महिमाको अनन्त त्यो घोष आज बोध चाहिँ आज उत्पन्न गरिदिन्छ। हालेलुया। अनन्तको उत्पाद बोध, त्यो भन्छ नि आज बोध चाहिँ आज दुई थरीको हुन्छ, एउटा चाहिँ आज हलुको, एउटा चाहिँ गरुको। अनि आज हामी चाहिँ ख्रिसमा छौँ अनि ख्रिसले भन्नुहुन्छ तिमीहरूले मेरो जुवा ल्याऊ, त्यो जुवा चाहिँ हलुको छ। हालेलुया। आज ख्रिसमा चाहिँ हामी आज हलुको भएका छौँ अनि ख्रिसमा त हाम्रो सबै कुराहरू ख्रिसले लिनुभएको छ, अनि त्यस कारण तपाईँ र मैले हरेस खाँदैनौँ। प्रिय हो, आज तपाईँ र म चाहिँ आज अझै झन्डै आज खरा हुँदछौँ अनि यहाँनेरि हामी देख्दछौँ भनेदेखि चाहिँ यो संसारमा हुने दुःखदायक कुराहरू चाहिँ यसरी आज चित्रण आज हामी देख्न सक्दछौँ। प्रिय हो, धेरै आज दुःखदायक कुराहरू छन् यस संसारमा, आज हामी त्यसलाई खट्न सक्दैनौँ होला, तर ख्रिसलाई हेरेर जब हामी जिउँछौँ भने, ख्रिससँग रहन्छौँ भने
हामी त्यो कुरामा सामना गर्न सक्छौँ, त्यो दुःखमा भएर जान सक्छौँ, त्यो कष्टमा भएर जान सक्छौँ प्रिय। हालेलुया। अनि यहाँ जसरी यो दुःख र जसरी ती कोरिन्थका आज विश्वासीहरूले भोग्दै गर्दाखेरिको कुरा हो यो चाहिँ है। अनि आज यहाँ दुःखदायी चाहिँ कुराहरू चाहिँ आज धेरै कुराहरू छ, आज आज कष्ट, आज शोक अनि पीडा, आँसु, समस्या, आज अभाव, खाँचो, विभिन्न कुराहरू आउँछ तपाईँ र म, तर त्यो कुराले तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो आशालाई मार्न सक्दैन त्यो कुराले। आज तपाईँ र म चाहिँ बीचमा लड्ने खालको विश्वासीहरू होइनौ। हालेलुया। आज तपाईँ र म चाहिँ खडा भएर अगाडि बढ्ने विश्वासीहरू। जब रोमीको पुस्तकमा हामी हेर्छौँ भने, रोमी 8:18 हेर्छौँ भने, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैन। आज तपाईँ र मेरो दुःख, संसारमा हामीले खाएको दुःख र कष्ट, आज त्यो चाहिँ आज हामीले त्यो तुलना गर्न योग्यको छैन प्रिय। त्यो महिमा चाहिँ प्रकट भयो, आज परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनमा प्रकट हुँदैछ अब। हालेलुया। अब ख्रिस्तको राज्य नजिक आएको छ, अब यो क्षण हो, यो घडी हो तपाईँ र मैले आज हाम्रो विश्वासले देखाउने, तपाईँ र मैले चाहिँ आज ख्रिस्तको छोरा छोरी भनेर देखाउने समय अहिले नै हो प्रिय। हालेलुया। आज जसरी यो समय चाहिँ ख्रिस्तको राज्य अब नजिक आएको छ, अब कतिखेर ख्रिस्त आउनुहुन्छ तर आज तपाईँ र मलाई थाहा छैन, केवल पितालाई मात्रै थाहा छ। अनि त्यो आज परमेश्वरले तपाईँ र मलाई आज यो जाँचको समय, तपाईँ र मलाई यो घडीमा एउटा जाँचको समय सोचेर, यो मेरो लागि चाहिँ यो एउटा जाँचको समय हो, मैले यो घडीमा मैले होरलेस खानु हुँदैन भनेर म तपाईँले साहससँग जब अगाडि बढ्नुहुन्छ नि, आज त्यो महिमाको पुरस्कार तपाईँको लागि राखिदिएको छ। हालेलुया। त्यो महिमाको पुरस्कार तपाईँ र मेरो लागि हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर चाहिँ अति महान परमेश्वर हुनुहुन्छ प्रियो। ख्रिस्टले कसरी दुःख कष्ट भोग्नु भयो, आज उहाँको त्यो कष्टमा त हाम्रो दुःख केही पनि होइन, यति छेउ पनि पुग्न सक्दैन प्रियो। आज तपाईँहरू मैले सबै आज गुमाउनु परे तापनि, आज तपाईँहरू मेरो संसारमा केही पनि छैन, हामी जस्तो आयौँ त्यस्तै नै जानुपर्छ, तर शरीरमा चाहिँ आज केही पनि छैन, तर हाम्रो आत्माको लागि आज ख्रिस्टले हाम्रो लागि राखिदिनु भएको छ। हालेलुया। त्यो महिमाको त्यो पुरस्कार, त्यो मुकुट, त्यो आशिष तपाईँ मलाई परमेश्वरले राखिदिनु भएको छ। आज त्यो छिनीको दुःख र कष्टले आज हामी हरेक खाने होइनौ प्रियो। यहाँनेरि आज पहिलो कुरन्थीको 2:9 हामी हेर्छौँ भने, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति गर्नु तयार पार्नु भएको छ। उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ है। हामीले आँखाले नदेखेको, मनले नसुनेको, आज आन मन चित्तमै नभएको काम चाहिँ आज तपाईँ र मेरो आज लागि परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्नु भएको कारणले नै तपाईँ र मलाई आज बचाउनको लागि, पापबाट छुटाउनको लागि हरेक आज त्यो त्यो चाहिँ जुन चाहिँ स्थानबाट निकाल्नको लागि ख्रिस्ट आफै क्रुसमा बलिदान हुनुभयो। आज आज परमेश्वरले आज जब तपाईँ र मेरो विश्वासलाई बचाइराख्छौ नि, त्यो महिमाको र त्यो महिमाको र त्यो पुरस्कारलाई पक्रिने हामी दौडमा हामी दौडिनु पर्दछ प्रिय। आज तपाईँ र म आज निराश खाएर ए यस्तै त रहेछ नि भन्ने खालको होइन प्रिय। आज हामी चाहिँ त्यस्तो खालको भएर आज पछि हट्ने होइन। आज कतिजना आज त्यो अवस्थामा हुनुहुन्छ भने पनि आज तपाईँ पछि हट्नु भएको छ, तपाईँको हृदय आज टुटेको छ, तपाईँको हृदय एकदमै चोटै चोटले भरिएको छ भने पनि आज तपाईँले चाहिँ ख्रिस्टमा आनन्दित मनाउनु पर्छ। हामीले कष्ट त हुन्छ नै प्रिय, ख्रिस्टले पनि कष्ट भोग्नु भयो भनेर तपाईँ र मैले त्यो बिर्सनु हुँदैन, सम्झाउनु पर्छ त्यो कुरा। ख्रिस्टको त्यो चोटलाई तपाईँ र मैले सम्झाउनु पर्छ, त्यो 39 कुराको चोट, त्यो शरीरमा सबै दामै दाम थियो, त्यो सबै निलै निल, त्यो सबै मासु, त्यो जुन चाहिँ आज कुराले आज सबै फुतफुती बाहिर निस्केको थियो, त्यो कुरालाई तपाईँ र मैले सम्झिनु पर्छ प्रिय। हालेलुया। आज साँच्चै नै परमेश्वरको जनहरू आज हामी चाहिँ हरेस खाने
का मध्य का होइनौ, हाम्रो लागि राखिदिनु भएको त्यो अदृश्य आज जुन चाहिँ आज महिमाको पुरस्कार छ, आज त्यो कुरालाई पक्रिने आज दौडमा हामी दौडिनु पर्दछ। जब यहाँनेरि हामी देख्छौँ भने मती पाँचको बाह्रमा हेर्छौँ भने तब रमाऊ र अत्यन्तै खुसी हौ किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरू भन्दा अघिका अघिका अगम भक्तहरूलाई तिनीहरूले सताएका थिए। तर के गर्छ सतावटको घडीमा पनि तपाईँ मान्छे खुसी हुनुपर्ने, रमाउनु पर्ने परमेश्वरमा। ख्रिस्टको लागि हामीले यति त काम गर्न पायौँ है। पावल रमाउँछन्, पावलको पावल यति साह्रो त्यो आज सुखमा हुर्केको मान्छे, पावल जब ख्रिस्टलाई आज भेटिसकेपछि ख्रिस्टमा विश्वास गरिसकेपछि उसको जीवनमा यति साह्रो आधी बेरी भुडी आएको छ, उसको कष्ट र दुःख ऊ चाहिँ मर्दै गरेको छ, मानिसहरूको अगाडि ऊ असफल बनेको छ, तर ऊ ख्रिस्टमा सफल बनेको छ। हालेलुया, आज परमेश्वरलाई महिमा भएको होस्। आज हामी चाहिँ रमाउनु पर्दछ, ख्रिस्टको लागि हामीले केही त गर्न सक्यौँ है, हामी केही त उहाँको दुःखमा सहभागी बन्न सक्यौँ। तर तपाईँले म दुखित भएर मरुन गाली खण्डन गर्छु, प्रभु तपाईँलाई मैले प्रार्थना गरेको थिएन र तपाईँसँग म सङ्गति गरेको थिएन र अनि तपाईँलाई मैले पुकारेको थिएन र, तर मेरो जीवनमा चाहिँ किन यस्तो प्रभु किन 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 हामी प्रश्न गर्छौँ। प्रश्न नगरिकन परमेश्वरमा हामी के गर्नु पर्यो त, आज हामी चाहिँ धन्यवादी हुनु पर्यो, आनन्दित हुनु पर्यो, रमाउनु पर्यो। अनि मतीको पुस्तकले आज मतीले पनि यही कुराहरू यहाँ आज लेखिएको छ। हालेलुया, प्रिय हो, आज तपाईँहरूमा चाहिँ दुःख आयो भन्दैमा आज रुने होइन। अयुबलाई जब हेरौँ न हामी, धेरै कुरा गुमाएले अयुबले, उसको जीव आफ्नो शरीरको आनन्द खुसी पनि उसको स्वास्थ्य पनि उसले गुमाइसकेको छ। उसले सबै धन सम्पत्ति दौलतहरू सबै गुमायो, छोरा छोरी उसको परिवार सबै गुमाएर पनि उसको शरीर पनि उसले सबै गुमाइसकेको छ, उसको केवल एउटा आत्मा मात्र छ त्यहाँनिर। तर पनि अयुबले गनगन गरेको छैन, तपाईँले मलाई किन यस्तो गर्नुभयो, मेरो किन सबै खोज्नुभयो, के मैले तपाईँको त्यो आज दिनदिनै मैले बलिदान दिएको थिएन र, म त तपाईँको भएर डरमा हिँडेको थिएँ नि त, किन यस्तो गर्नुभयो भनेन। म नाङ्गै आएँ नाङ्गै गएँ, म आमाको गर्भबाट नाङ्गै आएँ नाङ्गै गए, अनि आज नाङ्गै जानेछु। प्रभुले दिनुभयो, प्रभुले लानुभयो। प्रिय हो, यस्तो अवस्था आउँछ, यो त केही पनि होइन। अझै कति सङ्कष्टहरू आउँछ होला के, त्यो सङ्कष्ट आउँछ होला भनेर चाहिँ हामी पछि हट्ने त होइन नि, होइन। अयुबले जसरी आज भनेको छ नि, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरले लानुभएको त होइन, त्यो त शैतानले त्यहाँनिर अयुबलाई आज त्यो अवस्थामा पुर्याएको थियो। परमेश्वरले त अयुबको विश्वासलाई देखाउनु थियो त्यहाँनिर, परमेश्वरले त आज त्यो अयुबको जुन चाहिँ आज जुन चाहिँ इमान्दारीलाई देखाउनु पर्ने थियो, परमेश्वरले त्यो देखाउनको लागि शैतानसँग त्यो आज जुन चाहिँ आज काम गर्नुभएको छ। हो तपाईँ मेरो विश्वास पनि अयुबको जस्तै हुनुपर्छ। हालेलुया, इमान्दारी त अयुबको जस्तै हुनुपर्छ। परमेश्वरले स्याबास, आज यही जीवनमा जब उसले चाहिँ यही शरीरमै जुन कुराहरू गुमाएको थियो नि, डब्बल ल्याएको छ त त्यहाँ डब्बल यही जीवनमा। त्यही भएर यहाँ हामीले पहिले पढ्यौँ नि, हाम्रो आँखाले नदेखेको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया, हाम्रो परमेश्वर चाहिँ यति महान परमेश्वर हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ होला तपाईँ, अभावमा हुनुहुन्छ होला, तर त्यसको चिन्ता नगर्नुहोस्, परमेश्वरले सबै कुरा दिनुहुन्छ भन्ने चाहिँ विश्वास चाहिँ तपाईँमा हुनुपर्छ। परमेश्वर मसँग हुनुहुन्छ, मलाई कुनै पनि कुराले हल्लाउन सक्दैन भन्ने कुरा तपाईँमा हुनुपर्छ। जुनसुकै कुरा आए तापनि तपाईँ चाहिँ परमेश्वरमा एउटा अडिनु पर्दछ, आज नत्र भनेदेखि चाहिँ हामी पाएको पनि गुमाउँछौँ। जुन कुरा हामीले पाएका छौँ नि, त्यो कुरा पनि हामी गुमाउँछौँ। हाम्रो अविश्वासले, हाम्रो अनज्ञाकारिताको कारणले, हाम्रो गनगनको कारणले, किनकि इजरायलीहरूले आज मिश्र देशबाट परमेश्वरले निकालेर लानु भएको थियो नि त, उनीहरूले त दूत र महा बग्ने देशमा लानु भएको थियो। तर त्यहाँनिर के भयो,
उनीहरुको गनगनको कारणले, उनीहरुको अनाज्ञाकारिताको कारणले, उनीहरुले शरीरलाई खुशी पार्नको लागि जे पनि गर्न गरे त्यहाँनेरि नगर भनेको कुरा गरेको छ है। परमेश्वरलाई पुज्न छोडेर जब त्यत्रो त्यत्रो दोस्रो विपत्ति आज विपत्ति ल्याएर मिश्र देशबाट निकालेर ल्याउनु हुने परमेश्वरलाई बिर्सेर उनीहरूले त्यतिखेर त्यहाँनेरि के गरे, मिश्रबाट ल्याउने परमेश्वर तिमीहरूको यहाँ है भनेर बाछु बनाएर पुज्न थाले त्यतिखेर। हेर्नु सक्यो तपाईँ, मेरो मन यति साह्रो फर्किन्छ, यति साह्रो अनि टुटिहाल्छ, एकैछिनमा परमेश्वरबाट तर्किहाल्छ। तर्किन नदिनुहोस्, तर्किन नदिनुहोस् प्रिय। त्यसको त्यो इनाम चाहिँ तपाईँ र मेरो लागि राखिदिनु भएको छ। हालेलुया, खुसीको कुरा नि है, हाम्रो लागि उहाँले राखिदिनु भएको छ। यो रमाउनु पर्ने कुरा हो। परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि जुन कुराहरू राखिदिनु भएको छ त्यो प्राप्त गर्ने योग्यको जीवन जिउनु पर्यो तपाईँ र मैले। तिमर्थीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि अनि दोस्रो तिमर्थी 3:12 ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। भक्तिसँग जीवन बिताउने व्यक्तिसँग सतावट त हुन्छ नै हुन्छ, कष्ट त आउँछ नै आउँछ प्रियो, किनकि ख्रिस्टसँग सहभागी हुनुपर्छ नि त, हामी ख्रिस्टको दुःखमा सहभागी हुनु पर्यो नि त। त्यसकारण आज तपाईँ र म चाहिँ आज हरेस खाएर बिस बाटोमा लोर्ने आज होइन प्रियो, आज हामी चाहिँ छिनभरको आज छिनेकलाई चाहिँ त्यसलाई पार गर्नु पर्दछ। आज छिनेक आजको विपत्तिलाई कष्टलाई चाहिँ हामीले सम्झेर हामी प्रभुको त्यो महान आज कामलाई हामी बिर्सिन्छौँ भने हामीलाई राखिदिएको इनाम हामी गुमाए पठाउँदछौँ। इजरायलीहरूले गुमाए, जो मिश्र देशबाट निकालेर आज लानुको कारण त वहाँ त त्यो दूत र महाद्वेत बग्ने देशमा लानु थियो नि। विश्वासमा आउनु के अरे साधारण कुरा हो, तर अन्तिम समय स्थिर हुनु चाहिँ ठुलो कुरा हो। जो चाहिँ कुरा प्राप्त गर्नको लागि तपाईँलाई बोलाइएको छ त्यो प्राप्त गर्नु चाहिँ ठुलो कुरा हो प्रियो। उनीहरूले चाहिँ बिच बाटोमा उनीहरूको के भयो त, उनीहरूको नाम निशान मेटियो त्यहाँनिर, उनीहरू के भए त्यो ठाउँमा जानै पाएन। त्यहाँको जुन चाहिँ परमेश्वरले राखिदिनु भएको दूत र महा बग्ने देशमा उनीहरूले टेक्नै पाएनन्, यहाँसम्म कि मसाले पनि पाएन। हेर्नुहोस् त, आज विश्वास गर्नु त सजिलो छ, तर काम गर्नु योग्य जीवन जिउनु गाह्रो छ। दुःख कष्टमा हामी स्थिर रहनु, धैर्य रहनु, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरमा आशा गर्नु, परमेश्वरमा हाम्रो जीवन सुम्पिनु। आज छिनेकको दुःख र कष्ट रे तपाईँ मलाई आज परमेश्वरबाट टाढा नगरोस्। यहाँनेर हामी देख्न सक्दछौँ प्रिय, पत्रुसको पुस्तकमा जब हामी हेर्छौँ भनेदेखि पहिलो पत्रुस 4:12-13 हामी हेर्छौँ भने, प्रिय हो तिमीहरू तिमीहरूलाई पारा गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। सानो कष्ट आउँदैमा हामी छक्क पर्छौँ, के भएको होला यस्तो हो। तर बाइबलमा त हामीलाई भनिएको छ नि है, हामी बाइबल पढ्दैनौँ, हप्तामा एक दिन सङ्गति जान्छौँ, बाइबल च्याप्यो, कहाँ छ बाइबल, धुलो सुलो टकटके आयो, लियो, हिँड्यो है, त्यसपछि मण्डलीमा गयो, अनि अब पास्टरले वचन दिन्छन् अनि त्यहाँ पल्टक्क पल्टायो, त्यहाँ यसो हेरे जस्तो गऱ्यो, त्यसपछि छैन, त्यसपछि अब हप्ता दिनसम्म त्यो बाइबल एक ठाउँमा बसिरहन्छ, अनि त्यो बाइबल अब फेरि अर्को हप्ताबाट त्यो धुलो टकटक्का लिएर हिँड्यो। हामी अध्ययन गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ। आज तपाईँ र मलाई अल्मल्याउने कुराहरू, हाम्रो पुरस्कार र हाम्रो मै आज परमेश्वरले दिनुहुने त्यो महिमा र पुरस्कार आज सैतानले खोस्नको लागि हामीलाई विभिन्न खालका आज भरमाउने कुराहरू ल्याउँछ, विभिन्न वक्ता आजद्वारा विभिन्न खालका कुराहरू आउँछन्, झुटो शिक्षाहरूबाट तपाईँ र मलाई आज तर्काउने कुराहरू छ, अल्मल्याउने कुराहरू छ, हाम्रो विश्वासलाई टुटाउने कुराहरू छ। हामीले बाइबल पढ्नु पर्दछ अनि मात्रै थाहा हुन्छ बाइबलमा के रहेछ, परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ। जब बाइबल पढ्छौँ नि परमेश्वरको शक्तिलाई हामी थाहा गर्दछौँ, परमेश्वरको सामर्थ्यलाई हामी थाहा गर्दछौँ, नत्र भने हामी केही आज अनपढै जस्तो हुन्छौँ, आँखा भएर पनि नदेख्ने जस्तो हुन्छौँ हामी। अनि यहाँनेरि जब 13 हेर्छौँ भने, तर ख्रिस्टका कष्ट भोगमा
सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमामा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। हालेलुया! हाम्रो परमेश्वरले महिमा भएको होस् है, ताकि आज ख्रिस्टका आज कष्ट सभा भोगमा चाहिँ हामी सहभागी हुँदा चाहिँ के गर्नु पर्यो त रमाउनु पर्यो। हाम्रो कष्ट बचत ख्रिस्टसँग चाहिँ हामी सहभागी हुने हुँदो रहेछ नि, आज आनन्दको कुरा होइन र यो हाम्रो लागि ख्रिस्टले जुन काम गर्नुभयो कि हामी ख्रिस्टको लागि हामी यति सानो कष्ट सहन सक्दैनौँ त, यति सानो दुःख सहन सक्दैनौँ त, यति सानो अभावलाई हामी के त्यसले गुजार सक्दैनौँ त। परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, आज एलियालाई पनि आज खुवाउनको लागि रोटी र जुन चाहिँ मासु त्यो लोभी कागलाई परमेश्वरले दिएर पठाउनु भएको छ। त्यो लोभी काग उसले खानको लागि सधैँ त्यहाँ घरको वरिपरि घुमिरहन्छ नि होइन, त्यही कागलाई चाहिँ परमेश्वरले खटाइदिनु भयो। हेर्नुहोस् है, आज आज तपाईँ र मेरो अभावलाई खाँचो टार्ने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ कि? आज तपाईँ र म निराश हुनु पर्दैन, तपाईँ र म चाहिँ आज आत्तिनु पर्दैन, हामी उहाँको आज कष्ट भोगमा चाहिँ हामी सहभागी हुँदा रमाउनु पर्छ, ताकि उहाँको त्यो महिमामा हामी प्रकट हुन सकौँ, अनि आज त्यो उहाँको त्यो आनन्दित त्यो हर्षमा हामी सहभागी बन्न सकौँ, उहाँसँग हामी रमाउन सकौँ। प्रियो, आज संसारमा त हामी त दुई दिनको पाहुना मात्रै हो प्रियो। धन कमाऊ, सम्पत्ति कमाऊ, भलान देशमा जाऊ, यो गरौँ त्यो गरौँ, पैसा कमाऊ, घर बनाऊ, गाडी जग्गा जमिन किनौ, अनि श्रीमती श्रीमानलाई जोर जामा गरौँ, घर छोरा छोरी पाऊ, यति मात्र होइन त, यो त दुई दिनको यो परमेश्वरले दिनुभएको भाडा हो मात्रै हो, अभिभाडाहरू हो, परमेश्वरले दिनुभएको काम हो। तपाईँले मात्र यहाँ कुरा गरेर अब हामी त सधैँ बस्ने, हामी निरन्तर बस्ने उहाँसँग रहने घरमा पो हामी जाँदैछौँ त, हामी यो छिनेकको आज जुन चाहिँ कष्टलाई आज देखेर हामी बिचमै टुट्ने त होइन, हामी त्यो टुट्ने मध्येका होइनौ प्रिय। हालेलुया! हामी चाहिँ परमेश्वरसँग रमाउने मानिसहरू हौ। हालेलुया! हामीले यस क्षणमालाई चाहिँ यहाँ पार गर्ने बित्तिकै आज यो के भन्छ कष्टदायक यो समयलाई चाहिँ अनन्तको महिमा आज महिमित आज बोधसँग चाहिँ हामी साट्नेछौँ। हालेलुया! त्यो अनन्तको महिमासँग हामी साट्नेछौँ, हामी चिनेको दुःखलाई छोड्नेछौँ। हामी आज यो यसले चाहिँ हामीलाई स्वर्ग लाँदैन, हामीलाई चाहिँ यो हामी संसारको कुरा मोज मस्तीमा बस्ने मान्छेहरू चाहिँ स्वर्ग जान सक्दैन है। अनि यहाँनेरि हामी देख्छौँ भनेदेखि चाहिँ यहाँनेरि हाम्रो पहिलो कुरा चाहिँ के हो त, हामीले यस क्षणलाई चाहिँ पार गर्ने बित्तिकै के हुन्छ हामी चाहिँ त्यो आनन्दको मुकुट अनि आनन्दको त्यो रमाट आनन्दको खुसी आनन्दको जुन चाहिँ महिमाभित्र हामी पस्ने रहेछौँ। अनि यहाँनेरि सबैभन्दा ठुलो आशिष चाहिँ के हो त, सबैभन्दा पहिलो आशिष चाहिँ विश्वासीहरूको मृत्यु। अचम्म लाग्छ होला, मृत्यु पनि कहीँ आशिष हुन्छ भनेर है, मृत्यु मान्छेलाई मर्छस् भन्दाखेरि डर डर लागिहाल्छ, मर्न कोही पनि चाहँदैन, तर कतिजना चाहिँ अब मरेपछि त आनन्द हुन्छ भनेर आत्महत्या गरेर मरिहाल्छन्, सुसाइड गरिहाल्छन्, मरेपछि त लन्ठै सिद्धियो, तर उनीहरूलाई थाहा छैन मरेपछि कति चाहिँ दुःख पाउनु पर्छ भन्ने कुरा, उनीहरू छिनेकको लागि सोचेको छ उनीहरूले देखेको त्यहाँनेरि एकछिनको लागि, तर उनीहरूको जीवन कस्तो छ आज कष्टमै भएर जानुपर्छ भन्ने कुराहरू थाहा छैन। अनि यहाँनेरि आज पाउलले यो कुरालाई चाहिँ एकदमै अचम्म प्रकारले लेखेको छन् है, पहिलो कोरन्थी 15:19 हेरौँ न, हामी यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका हौ भने हामी सबै मानिसहरू भन्दा बढी धनिया हुन्छौँ। के गरेका छौँ त हामीले यस आज संसारको लागि मात्रै हामीले जीवन जिएका छौँ। अनि यो सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनेरि के हो त, यो चाहिँ मृत्यु चाहिँ आज आशिषको कुरा हो, जस्तो आज खिल चाहिँ निकालिएको छ। हालेलुया! मृत्युको खिल निकालिएको छ, अब तपाईँ र म चाहिँ सधैँलाई मर्नु पर्दैन, अब हामी चाहिँ सुतेको मात्रै हौ, अनि ख्रिस्टसँग चाहिँ हामी के हुन्छौँ त, फेरि उठ्छौँ, ख्रिस्टसँग हामी चाहिँ बिउजिन्छौँ, निन्द्राबाट बिउजे जस्तै गरे। हालेलुया! जब मलाई चाहिँ यस्तो लाग्छ कि त आज हाम्रो यहाँ पास्टर बाबुहरू हुनुहुन्छ, यहाँ शक्तिशाली पास्टर बाबुहरू हुनुहुन्छ, अनि जसरी
आज मलाई मलाई त्यति अनुभव नभए तापनि आज मैले बुझेको कुरा चाहिँ के भनेदेखि नि, जब आदम पहिलो मान्छे बन्दाखेरि कस्तो थियो भनेदेखि नि, आज उसको चाहिँ जुन चाहिँ त्यो बाहिरको कुराहरू, बाहिरका संसारिक कुरापट्टि उसको मन थिएन, जे उसको थियो नि परमेश्वरसँग नै मात्रै सीमा थियो। जब उसको आँखा खोल्यो नि उसले संसार देख्यो, अनि उसको सबै कुरा त्यहाँनिर के भयो, सबै कुरा उसको चाहिँ आफू पनि नाङ्गो भएको देख्यो, अनि त्यहाँनिर एउटा नगन्तहार कुराहरू त्यहाँ आए। हेर्नुहोस् जब तपाईँ र म अब हामी त्यो शरीरमा हामी आज सुत्छौँ भनेदेखि नि हामी चाहिँ आत्मामा जुन चाहिँ पहिलो आदम बन्दाखेरि उसको आँखा नखोल्दाखेरिको आदम बनेर हामी बिउजिन्छौँ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ होला यो कुरा है? मलाई चाहिँ यो आज यो यो महसुस भएको छ, हामी उठी जाने मानिसहरू हौ, सुतेको सुतै गर्ने होइन, ख्रिस्टसँग चाहिँ हामी राज्य गर्ने मानिसहरू हौ। तपाईँ र मैले चाहिँ यो जीवनको लागि मात्रै यो संसारमा जिएका छौँ, परिश्रम गरेका छौँ भने प्रिय हो, आज त आज तपाईँ र म चाहिँ दलित र दुखित मानिसहरू हौ, सबैभन्दा दुखित मानिसहरू हौ हामी। यो जीवनको लागि मात्रै फिक्री गरेका छौँ, यो जीवन कसरी धान्ने, यो जीवन यो भरेको छाक भोलिको छाक, अब जग्गा जमिन किन्नु पर्ने, यो जोड्नु पर्ने, तपाईँ यही जीवनको लागि मात्रै सीमित रहनुहुनेछ। हामी चाहिँ यो जीवनको लागि होइन फेरि, हालेलुया, हामी चाहिँ ख्रिस्टमा हामीले आशा राखेका, आज केलाई चाहिँ आशा राखेका छौँ त्यो कुरा र तपाईँ र मैले चाहिँ आज हेर्नु पर्दछ प्रिय। अनि यहाँनिर हामी यौनाको पुस्तकमा हेर्छौँ भनेदेखि, यौना 8:51 जब हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु देख्ने छैन। परमेश्वरको वचन पालन गर्ने, आज्ञा पालन गर्ने आज ले चाहिँ के गर्नु पर्दो रहेनछ, मृत्यु देख्ने छैन अरे भनेको छ बाइबलले। ख्रिस्ट येशूले लेख आज बोल्नु भएको कुरा जसरी यहाँ यहुनाले लेखेको पत्र, यो पत्र भनिँदैन, यो चाहिँ सुसमाचारको पुस्तक हो, अनि यहाँ सुसमाचारको पुस्तकमा यहाँनिर यो लेखिएको छ है। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसको कहिले मृत्यु देख्ने, त्यसले मृत्यु देख्ने छैन। मैले छिटो छिटो गएको बेला भएको कारणले अलर्ट परेको छु, मेरो समय कति हो सिद्धियो कि के भयो मलाई गर्नु होला, मेरो समय कति छ बाँकी? यस यस हजुर, छ नि हजुर, जानुहोस् न। ए हस् हुन्छ, धन्यवाद। म चाहिँ एकदमै छिटो छिटो गएको कारणले हुन्छ, धेरै धन्यवाद छ। अनि यहाँनेरि आज हाम्रो मृत्यु होइन, हामी चाहिँ सुत्ने, हामी चाहिँ के भन्छ निन्द्रामा परेको जस्तै है, हामी चाहिँ निन्द्रामा परेको जस्तै। आज यहाँनेरि जब कोरन्थीको पुस्तकको हामी हेर्दछौँ भनेदेखि चाहिँ पहिलो कोरन्थी 15:55 हेर्छौँ भनेदेखि यहाँनेरि लेखेको छ, हे मृत्यु तेरो विजय कहाँ छ, कहाँ हे मृत्यु तेरो खेल कहाँ, मृत्युको खेल पाप हो र पाप व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशूद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनेर बाइबलले भनेको छ। हालेलुया, आज मृत्युको आज विजय भएको छैन, अब ख्रिस्ट येशूले मृत्युलाई जित्नु भएको छ, मृत्युले जितेर उहाँ विजय प्राप्त गर्नु भएको छ। आज त्यो मृत्युको अब जुन चाहिँ त्यसको नाश भइसकेको छ, अब तपाईँ र म चाहिँ मृत्युमा पर्छ, जसले ख्रिस्टलाई विश्वास गरेको छ त्यो चाहिँ त्यसले मृत्यु चाख्दैन। आज जो मर्छ भन्छ नि, मृत्यु भएको भयो भन्छ नि, बित्यो भन्छ नि, त्यो चाहिँ सुतेको मात्र हो। हामी ख्रिस्टमा चाहिँ बाइबलमा चाहिँ है हामी त सुतीमा मध्येकाहरू हौ। जब ख्रिस्टले आज जब हामी बिर्जन्छौँ, हामी ख्रिस्टको नयाँ आसनमा अगाडि ख्रिस्टसँग हामी देखा पर्दछौँ। हालेलुया, कति खुसीको कुरा। आज तपाईँ र म चाहिँ आज जो परिश्रम थियो तपाईँ र मेरो परिश्रम व्यर्थ जाँदैन भनेर बाइबलले भन्दछ। हालेलुया,
आज हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। आज हाम्रो सबै पापहरू, व्यवस्थाका कुराहरू सबै ख्रिस्टले पुरा गरिदिनु भयो, सबै ख्रिस्टले लिनुभयो प्रेम। हामीलाई त स्वतन्त्र दिनुभयो, हामी कस्तो आनन्दित जीवन जिएका छौँ। हाम्रो पहिलेको जीवन हेर्नुहोस्, अहिलेको जीवन हेर्नुहोस् त, कस्तो जीवन थियो। जब पहिलाको जीवन तपाईँहरूले मैले हेर्छु भने त्यो जीवन देख्दा घिन लाग्छ। अहिले हाम्रो अहिलेको जीवन हेर्नुहोस् त, आज तपाईँहरू मलाई, आज कति मानिसहरूले खेदो गर्थे, निन्दा गर्थे, आज तपाईँहरू म आज देखेर उनीहरू नै मानिसहरू छक्क पर्छन्। किनकि हामीले त्यो शान्ति पाएका छौँ, त्यो आनन्द पाएका छौँ, हामी ख्रिस्टमा रमाउँछौँ, हामी दुःखमा पनि रमाउँछौँ। आज आज जसरी आज मृत्युमा पनि कोही मान्छे खुसी हुन्छ र भन्छन् मान्छेहरू है, किनकि हामी त मरे पनि बाँचे पनि ख्रिस्टसँग छौँ नि त। हामी अरू कुरामा होइन, हामी संसारमा छोरी निमन्त्रेका होइनौ, हामी त्यो काम गर्नु भएन। हामी चाहिँ परमेश्वरमा आज्ञा पालन गर्ने छोराछोरी हुनु पर्यो, आज्ञाकारी छोराछोरी हुनु पर्यो। तपाईँ मैले चाहिँ क्रिस्चियन, आज क्रिस्चियन हुनु मात्र होइन, आज जो चाहिँ क्रिस्ट येशू जस्तो भएर जिउनु पर्यो। हालेलुया। क्रिस्चियन त धेरै छन् प्रियो, तर ख्रिस्ट जस्तो हुनु चाहिँ पर्यो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर अति महान परमेश्वर हुनुहुन्छ। आज विश्वासीहरूको निम्ति चाहिँ मृत्यु त एउटा येशू ख्रिस्टमा सुत्नु मात्र हो प्रिय। हालेलुया। अनि त्यो व्यक्ति चाहिँ के हुन्छ त, झल्यास पानी प्रभुको त्यो उपस्थितिमा बिउदिन्छ अनि छक्क पर्छ के हो चाहिँ, आमा म चाहिँ कसरी मात्रै सुतेको पो रहेछ, म त प्रभुको अगाडि। वा, त्यतिखेर कस्तो मजा आउँछ है, प्रभुसँग पो अब अगाडि एकैचोटि उहाँ पुग्दा त। आज त्यो जीवन जिएका छौँ के, कल्पना गर्नुहोस् न एकछिन, हामी कल्पना गर्न यतिखेर प्रभुको अगाडि छौँ भनेर। पावलले भन्दछन् नि, म मरे पनि लाभ, के अरे जिए पनि लाभ, मरे पनि ख्रिस्टसँग। आज मरे पनि ख्रिस्टसँग, बाँचे पनि ख्रिस्टसँग। तपाईँहरूमा चाहिँ ख्रिस्टमा हामी चाहिँ जहिले पनि ख्रिस्टमै छौँ। हामी 11:11 11:11 जब हेर्छौँ भने त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजान म त्यहाँ जान्छु। लाजरसलाई परमेश्वरले शरीरमै बिउताउनु भयो। त्यसपछि लाजरस मर्यो कि मरेन हामीलाई थाहा भएन, मर्यो होला होइन, हो नै है, किनकि उसलाई चाहिँ त्यहाँबाट मरेकोबाट त्यो चार दिन बिता आज बनाइसकेको आज लादरस बिउतेको छ, अनि निन्द्रामा परेका छ लादरस। अब म चाहिँ त्यहाँनेरि उनलाई बिउतान म जाँदैछु भनेर त्यहाँ भन्नुभएको छ। अनि यहाँनेरि आज लादरसलाई चाहिँ आज त्यहाँ शरीरमै उहाँले बिउताउनु भएको छ, हामी त्यहाँ देख्न सक्दछौँ। त्यो चाहिँ निदाएको छ भनेर भन्नुभएको छ, मरिसकेको थियो, अनि ख्रिस्टले चाहिँ त्यो मृत्युबाट बिउताउनु भएको कारणले आज तपाईँ र म चाहिँ मर्दैनौ भन्ने कुराहरू हामीलाई प्रष्ट हुन्छ। हालेलुया। हामी चाहिँ आज जो आज यो शरीर पछिको हाम्रो जीवन चाहिँ झनै आनन्दको जीवन हुनेछ, सुखको जीवन हुनेछ, शान्तिको जीवन। त्यहाँनेरि न त भोग प्यास, न त दुःख कष्ट त्यहाँ हुन्छ, त्यहाँ चाहिँ सुख नै सुख हुन्छ। हालेलुया। परमेश्वरको महिमा भएको छ। आज तपाईँहरू मलाई छिलीको कष्टलाई तपाईँ मैले सहनु पर्यो, कतिजनाले घर जग्गाहरूबाट आज गुमाएका छन् भने आज त्यहाँनेरि सिन्धुपाल्चोकमा धेरै विश्वासीहरूले पनि त्यहाँ कति ज्यादा नोक्सान भएको छ। आज कति कुराहरू हामी सुन्दछौँ, त्यो कुराहरूलाई म यहाँ गर्दिनँ। आज हामी प्रार्थना गरौँ, यी छोराछोरीहरूको लागि प्रार्थना गरौँ, आज निराश भएकाहरूको लागि, ती मन टुटेकाहरू, जो मन भाँचेकाहरू, आज आलोचनाहरू भइराखेको छ। आज त्यहाँनेरि क्रिस्चियनहरू पनि त मर्दो रहेछन्, मर्छ नि त्यो त, अब शरीर त मर्छ नै, तर आत्मा चाहिँ ख्रिस्टसँग जिउनको लागि आज तपाईँहरू मैले आज परिश्रम गर्नु पर्दछ प्रिय। आज हामीले आज शङ्का गर्ने कुरा नगरौँ परमेश्वरमा, परमेश्वरलाई गनगन गर्ने कुरा नगरौँ, परमेश्वरलाई दोष लाउने कुरा नगरौँ। परमेश्वरले चाहिँ किन यस्तो गर्नुभयो भनेर तपाईँ भन्दै हुनुहुन्छ प्रिय, हो त्यो गलत हो। आज धेरै दुःख कष्ट आयो भन्दैमा हामी आँतेर भाग्ने आज छोराछोरीहरू होइनौँ। आज तपाईँ र म चाहिँ स्थिर रहने छोराछोरीहरू हौ। आज जुन चाहिँ आज तपाईँ र म चाहिँ ख्रिस्टमा रहने, अनि आज छोराछोरी चाहिँ हुनुपर्छ प्रिय हो।
आज विश्वासीहरुको भावी महिमा चाहिँ आज ख्रीष्टमा रहने आज मै आज उहाँको महिमामा हामी चाहिँ आज रमाउने छोराछोरीहरू हौ। आज दुःख र कष्ट समस्याहरू आउँछ प्रिय हो, तर तपाईँ र म त्यसमा आत्तिएर हामी भाग्ने होइन, तर तपाईँ र म चाहिँ ख्रीष्टमा रहनु पर्यो। ख्रीष्टमा जब हामी यौनाको 15 आज 5-7 मात्र हेर्छौँ भने आज तिमीहरू ममा रह्यो भने पनि र मेरो कुरा तिमीहरूमा रह्यो भने आज तिमीहरूमा तिमीहरूले जे माग्छ त्यो आज तिमीहरूलाई दिनेछ भनेको छ। अनि त्यहाँनिर अनि तिमीहरूले के गर्छौ फल फलाउने छौ भन्ने भएको छ। आज यदि ख्रीष्टमा हामी रहँदैनौ भने हामी केही पनि गर्न सक्दैनौ प्रिय, हामी केही पनि गर्न सक्दैनौ ख्रीष्टमा बाहिर रहेर। आज हामी आफ्नै जीवन जिराखेका छौँ, खुसीको जीवन, आज विलासिताको जीवन, मौज मस्तीको जीवन, संसारको एकछिनको खुसीले तपाईँ र मेरो अनन्तको खुसी छिनिराखेको तपाईँ र मलाई पत्तै छैन। आज संसारका कुरातिर हामी लागिराखेका हुन्छौँ, अझै पनि यो अवस्था भइराखेको छ। आज यो आज समस्याको घडीमा हामी छौँ, यो जसरी यो महामारीको घडीमा छौँ र पनि अझै पनि हाम्रो जीवन परिवर्तन भएको छैन, अझै पनि हामी परमेश्वरको नजिक जान सकेका छैनौँ, हाम्रो गलत कुराहरू छोड्न सकेका छैनौँ, अझै पनि हाम्रो गलत जीवन जिराखेका छौँ। तपाईँ र म त अब त सबै कुरा छोडेर प्रभुमा समर्पण भएनौँ भने तपाईँ र मेरो लागि राखिदिनु भएको महिमाको त्यो मुकुट, त्यो महिमाको त्यो पुरस्कार हामी गुमाउनेछौँ प्रिय, हामी गुमाउनेछौँ। अब के आज केही क्षण मात्रै छ भन्दाखेरि हुन्छ, अब परमेश्वरको राज्य नजिक आइसकेको छ, अब अब अबको दिन चाहिँ थोरै सबै कुराहरू भइसकेको छ, अनि अबको दिन चाहिँ तपाईँ र म चाहिँ अब पश्चातापी जीवन जिउनु पर्छ, आज्ञाकारी जीवन जिउनु पर्छ, अब चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा आज समर्पण जीवन जिउने छोराछोरी हुनुपर्छ। यदि तपाईँ र मैले आज आशिष पाउने हो भने हाम्रो जीवनमा चाहिँ जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर हामी यहाँ यौना 14:3 हामी हेर्छौँ भनेदेखि जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हामी चाहिँ कहाँ हुने रहेछौ त ख्रीष्टसँग हुने रहेछौ प्रिय हो। हेर्नुहोस् त वचनले के भन्दछ यौनाको पुस्तकमा जब 14:3 तपाईँले त्यहाँ कोर्नु भयो भनेदेखि भेट्न हुन्छ, जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। दोस्रो कुरा चाहिँ उहाँको अनुहार हेर्नु पर्यो प्रिय हो। हामी भोजन सङ्ग्रहमा हेर्दा सक्छौ, भोजन सङ्ग्रहमा लेखिएको छ तिनीहरूले उहाँको मुहार देख्नेछ। उहाँको अनुहार हामी हेर्नु पर्यो, उहाँसँग नजिक हुनु पर्यो है। तेस्रो कुरा चाहिँ ख्रीष्टको महिमा हेर्ने आज अब हामी चाहिँ हुनु पर्यो। सबैले आज आज सुन्दरी दुलहीलाई चाहिँ हेर्न आज मानिसहरू कति जम्मा हुन्छ नि है, कति धेरै मानिसहरू जम्मा हुन्छ नि एउटा दुलहीलाई एउटा विवाह घरमा यति धेरै मानिसहरू हुन्छ। आज कति बोलाइएको हुन्छ, कति नबोलाए पनि त्यहाँ रमिता हेर्न जाने गर्छन् नि दुलहीलाई हेर्नको लागि। त्यहाँ मानिसहरूलाई होइन, त्यहाँ चाहिँ दुला र दुलहीलाई हेर्नको लागि हो। आज तपाईँ र म चाहिँ अब दुलही आज बनेर सजिएर बस्नुपर्ने अब समय यो हो, आफैलाई पवित्र बनाउनु पर्ने समय यो हो। आफैलाई खराबी कामहरू आज जुन कुरा ख्रीष्टलाई मन पर्दैन त्यो कुरा हटाउनु पर्यो हाम्रो जीवनबाट प्रिय हो। आज तपाईँ र मेरो विश्वासलाई आज जोगाई राख्नु पर्यो। आज विभिन्न कुराले तपाईँ र मेरो विश्वासलाई पोतन गर्न लागेको छ शैतानले, मानिसहरूले यति भरमामा पारिराखेको छ, मानिसहरूले यति भड्काइराखेको छ, यति साह्रो आलोचना गरिराखेको छ शैतानले, तर त्यसलाई त्यो विरोध गरेर तपाईँ र म खडा हुन सक्नु पर्यो। हालेलुया। हामी तिमोथी आज थिस्लोनीको 4:17 हेर्छौँ भने तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्दा तिनीहरूका साथ साथै बादलमा उठाइ लगिनेछौ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आनन्दको कुरा है, वचन कति मिठो वचन छ। हामी चाहिँ ख्रीष्टसँग बादलमा उहाँसँग रहनको लागि ख्रीष्ट अब आउँदै हुनुहुन्छ, जो चाहिँ ख्रीष्टले भन्नुभयो म जानु नै तिमीहरूलाई
लाभ छ, म गए भने म तिमीहरूको लागि घर हजुर ठाउँ तयार पारेर अनि म तिमीहरूलाई फेरि लिन आउनेछु भन्नुभएको छ। उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ। हालेलुया। तपाईँहरू के ख्रिस्ट आउँदा तपाईँहरू मेरो विश्वास भेटाउनुहुन्छ र बच्चनले भन्छ यो मैले भनेको होइन। ख्रिस्ट आउँदाखेरि के आज ख्रिस्टले त्यो विश्वास भेट्छ त? के तपाईँहरू मेरो जीवनमा त्यो विश्वास छ त? के तपाईँहरू मेरो जीवन अझै पनि ख्रिस्टमा रहेको छ के? आफैले आफैलाई जाँचौँ। ख्रिस्ट आउँदा म जाने योग्यको छु कि छुइनँ? तपाईँहरू म आफैले नै आज जाँच्नुपर्ने अवस्थाहरू छ। तपाईँहरू मेरो आज जीवन परिवर्तन भएन भने हामी सिँगारिने चाहिँ कहाँबाट सिँगारिने? सिँगारेको दुलैको के त्यो पुरानो कपडा लाएर सिँगारेको हुन्छ र? हुँदैन नि। उसले त नयाँ नयाँ कपडा लाएर चाहिँ गहना सुनपातहरू सबै लाएर मजाले सिँगारेको हुन्छ नि। अब तपाईँहरूमा सिँगारिने बेला चाहिँ यही हो। अब दुलाई दुला आउँदै हुनुहुन्छ। अब दुलाई चाहिँ तयारी हुने समय यही हो। अब तयारी भएर रहनुपर्ने कुरा समय यही हो। अनि तपाईँहरू मैले अब सबै कुरा त्याग्नुपर्ने पुरै हो। आज तपाईँलाई मैले माया गरेको कुरा जति पनि माया गरेको कुरा छ नि, तपाईँले मैले छोड्नै नसक्ने कुराहरू छ नि, आज त्यो कुरालाई पनि तपाईँले त्याग्नुपर्छ। अब आज सबै कुराहरू त्यागेर हामी चाहिँ ख्रिस्टको पछि लाग्नुपर्छ। ख्रिस्टले भन्नुभयो कि मेरो क्रुस आज बोकेर मेरो पछि लाग। ख्रिस्टले त्यत्तिकै भन्नुभएको छैन, सबै कुरा त्याग्न सक्नु पर्दछ। तपाईँले माया गरेको कुरा पनि त्याग्नु पर्दछ। जसरी अब्राहमलाई परमेश्वरले त्यो एउटै छोरो ब्रेस्टमा दिएको छोरो पनि मलाई दे भन्नुभयो, अब्राहमले दिए। तयार हुनु पर्यो, सबै कुरा त्याग्न तयार हुनु पर्यो। प्रिय, आज के तपाईँहरू म सक्छौँ के? आज तपाईँहरू मैले अलिकति सानो कुरा गुमाउनु पर्दा त आज हामी सहन सक्दैनौँ। आज त्यो कुरालाई आज देखेर हामी विश्वासबाट आज पछि हट्छौँ भने आज हामीले सबै कुरा गुमाउनु पर्यो भने के गर्ने? सबैको कुरा गुमाएर तपाईँ एक्लै हुनुहुन्छ। तपाईँ पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी त्यो घरमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। चौथो कुरामा चाहिँ ख्रिस्ट राज्य गर्नलाई आउनुहुनेछ। तिमर्थीको पुस्तकमा जब हेर्छौँ भनेदेखि हामीले सह्यौँ भने दृष्टान्तमा हामीले भन्नुहोस् है, यहाँ पत्ता पो गयो, उहाँसँग राज्य पनि गर्नेछौँ। के भयो अरे? हामीले सह्यौँ भने उहाँसँग हामी राज्य गर्नेछौँ। हामी छिनिक सह्यौँ भने छिनिकको दुःख, छिनिकको अभाव, छिनिकको खाँचो, छिनिकको आज जुन चाहिँ समस्याबाट तपाईँहरू मैले आज सह्यौँ भने ख्रिस्टसँग हामी राज्य गर्ने छोराछोरी। हालेलुया। ख्रिस्टसँग राज्य गर्ने छोराछोरी हुनेछ भनेर यहाँ भनेको छ। वचनले के भन्न छ त? हामी चाहिँ ख्रिस्टसँग राज्य गर्ने आज दोस्रो तिमर्थीको 2:12 हामीले देख्न सक्दछौँ। प्रिय, आज हामीले सोयौँ भने चाहिँ आज हामी ख्रिस्टसँग हामी रहन सक्छौँ, हामी उहाँसँग रमाउन सक्छौँ। अनि यहाँनिर तपाईँले लुकाको 19:12-19 पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ। चौथो कुरा त पाँचौँ कुरा चाहिँ सबै कुराका हकदार हुनु हामी चाहिँ परिश्रम गर्नु पर्यो। त्यो हकदार हुनुको लागि त परिश्रम गर्नु पर्यो नि त। परिश्रम नगरी त्यो पाइँदैन गाडी, होइन र? त्यो कुरालाई हामीले प्राप्त गर्नको लागि परिश्रम गर्नु पर्यो नि। अनि त्यो कुरालाई प्राप्त गरिसकेपछि यहाँ त के भनेको छ त? प्रकाशको 21:7 जित्ने यी कुराका हकदार हुनेछ। म त्यस्तो परमेश्वर हुनेछु र त्यो मेरो छोरो हुनेछ। हालेलुया। प्रेरितको पुस्तकमा नि तपाईँले हेर्न सक्नुहुन्छ। प्रेरित पुस्तकको 26:18 पनि आज यो लेखिएको छ। अनि तपाईँ र म चाहिँ आज तारा चाहिँ चम्किनु पर्ने, तपाईँ मेरो लागि राखिदिनु मुकुटको लागि तपाईँ मैले परिश्रम गर्नुपर्छ। प्रिय हो, संसारको फिक्री नगर्नुहोस्। संसारमा के भइराखेको छ, कसले के भनिराखेको छ, कसले मलाई चाहिँ आज कुरा काटिराखेको छ, मलाई कसले दुःख दिइराखेको छ, मेरो समस्या मेरो यो मेरो त्यो छोडिदिनुहोस्। ती कुरा ती सबै कुराहरू छोडिदिउँ। अब हामीले जति गर्यौँ हिजोको दिनमा गर्यौँ,
अब यो समय यो बाँकी समय चाहिँ हामी परमेश्वरलाई दिउँ न ताकि हामी उहाँसँग रमाउन सकौँ। हामीले संसारको लागि जति लड्यौँ लड्यौँ, अबको बाँकी समय चाहिँ हामी परमेश्वरको लागि दिनुपर्छ ताकि हामी त्यो दिनमा ख्रिस्ट आउँदाखेरि शर्माउन नपरोस्, ख्रिस्ट आउँदाखेरि हामी छोडिन नपरोस्, ख्रिस्ट आउँदाखेरि चाहिँ तपाईँ र म चाहिँ बिलोना गर्न नपरोस्, जसरी एसाफले बिलोना गरेर पनि त्यो आशिष गुमायो, रोएर पनि उसले पाएन। हेर्नुहोस् त धुरो धुरो रोयो, बुबा के मलाई एउटा त आशिष दिनु राखिदिनु भएन, छैन। हामी त्यहाँ दस कन्याको बारेमा हेर्न सक्छौँ कि दस कन्या निर्मुति र बुद्धिमती त्यहाँनिर बारेमा हामी देख्न सक्दछौँ। पाँचमा पाँचवटा बुद्धिमती थिए भने पाँच स्त्रीहरू चाहिँ त्यहाँनिर के थिए त पाँच कन्याहरू चाहिँ निर्बुद्धिहरू थिए, उनीहरूले चाहिँ तेल उनीहरूको साथमा लगेनन्, उनीहरू चाहिँ एउटा हेलचाहिरी जीवन जिउने भोलि त हाल्छ नि ए भोलि गरौँला न होइन, सेवाकाई गर्नेहरूले पनि आज जिलो जालले गर्नु पर्यो, जुन आज ब्लाउट परमेश्वरले दिनुभएको छ त्यो ब्लाउटलाई तपाईँ मैले आज छोड्नु भएन, हामीले चाहिँ एक आज जिलो जालले हामीले गर्नु पर्यो, सेवाकाई गर्नेहरूले आज जुन चाहिँ अगमानी बोल्नेहरूले आज त्यस जसरी है देख्न सक् आज सक्छ भन्ने हरेक वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदान अनुसार त यहाँनिर हामीले मुकुटहरू चाहिँ यहाँ सातवटा मुकुटहरूको बारेमा हामीले सुनिसकेका छौँ, जस आज हाम्रा जुन चाहिँ अभिषेक जनहरूबाट धेरै वचन सुनेका छौँ, धेरै वचन हामीले खाएका छौँ कि हो अहिलेको समयमा यो जुमद्वारा हामी बिहान उठेदेखि बेलुकासम्म जुमको जुम हुन्छौँ, हामीले धेरै वचन खाइसक्यौँ, धेरै वचन हामीले सुनिसकेका छौँ तर जीवन भनेको परिवर्तन भएको छैन, हिजोको जस्तो छ आज त्यस्तै जीवन छ, हाम्रो जीवन परिवर्तन हुनु पर्यो, परिवर्तन भएको जीवन चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। आज तपाईँ र मैले चाहिँ नओइलाइने मुकुट आज प्राप्त गर्नु पर्यो, रमाणको मुकुट प्राप्त गर्नु पर्यो, धार्मिकताको मुकुट, जीवनको मुकुट, म छुट्याउँदै गएँ अब मैले यो सबै गर्छु भनेको थिएँ, अनि महिमाको मुकुट र ख्रिस्टसँग आज राज्य गर्ने मुकुट, स्वको सिंहासनमा राज्य गर्ने मुकुट यहाँनिर हामी देख्न सक्छौँ भनेदेखि चाहिँ पत्रुसको पहिलो पत्रुस पाँचको चारमा महिमाको यहाँ मुकुट छ, विश्वासयोग्य गोठालाहरूको निम्ति मुकुट, विश्वासयोग्य गोठालाहरू आज तपाईँ र म चाहिँ हामी यहाँ हिब्रूको पुस्तकमा हेर्नेछौँ हामी एउटा वचन, समय धेरै गइसक्यो जस्तो लागेछ मलाई, हामी यहाँ रोमी आठको होइन हामी माथि नै जानेछौँ अब यहाँनेरि हिब्रूको कुरन्थी कुरन्थी नौको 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 चौबिसलाई हामी हेर्नेछौँ, यसै कारण हामी पनि यतिका गुवाईका मेघले घेरिएका हुनाले हर किसिमको टन्टाएर हामीलाई सजिलैसित अल्म ल्याउने पापलाई पन्छाएर हाम्रो सामनेमा राखिदिएको दौड धैर्यसँग दौडौ, अनि अविनाशी मुकुट आज कागजको वा केही समयको निम्ति आज बनाइएको आज मुकुट चाहिँ होइन प्रिय हो, हामी संसारको मानिसहरूले एउटा मुकुट पाउनको लागि आज कति परिश्रम गर्छन् भनेदेखि हामी त त्यो अनन्तको मुकुट त्यो कहिल्यै नओइल्याउने मुकुट कहिल्यै कसैले खोज्न नसक्ने मुकुट कसैले लान नसक्ने त्यो तपाईँको खुसीलाई कसैले छिन्न सक्दैन प्रिय हो, तपाईँको त्यो आज जुन चाहिँ आनन्दलाई कसैले लान सक्दैन, तपाईँको शान्तिलाई कसैले फलो लान सक्दैन, तपाईँको जीवनमा चाहिँ त्यो आनन्दै आनन्द आनन्दै आनन्द हालेलुया प्रभुलाई महिमा भएको होस्। हिब्रूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ बाह्रको एकमा आज यहाँनिर हामी देख्दछौँ आज जसरी यो चाहिँ म पढ्न गएँ यो हिब्रूको पुस्तक लास्ट पुस्तक पढेर म वचन सिद्ध्याउने छु,
हिब्रो बाह्रको एकमा जब हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ दुई वर्ण हेर्छौँ, यस कारण यतिका साक्षीको यहाँ मैले पढिसकेको छु, ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामने राखिदिएको दौड धैर्य साथ दौडौ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठाने कस्तो कष्ट भोग्नु भएर परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है यहाँ ख्रिस्टले आज त्यो दुःखलाई केही जस्तो ठान्नु भएन। उहाँको त थुकाई कुटाई, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ त एउटा निर्दोष हुनुहुन्थ्यो, तपाईँ र मेरो पाप आज उहाँले बोक्नु भयो, तपाईँ र मेरो पापको कारण उहाँले दुःख कष्ट सहनु पर्यो, थुकाई कुटाई खानु भयो, हातमा पाउमा काँटी ठोकिनु भयो। आज तपाईँ र तपाईँ र मैले त आज सजिलैसँग आज त्यो मुक्ति आज हासिल गरेका छौँ, आज तपाईँ र मैले त सजिलैसँग आज त्यो स्वर्गको मुकुटलाई प्राप्त गर्ने योग्य बनेका छौँ। हालेलुया। आज त्यो आज ख्रिस्टलाई हेरेर हामी चाहिँ जिउने छोराछोरी हुनुपर्छ। ख्रिस्टलाई हेरेर, ख्रिस्टलाई हेरेर संसार पनि हेर्छौँ भने प्रिय हो, हामी आत्मसा हुन्छ, हामीलाई डर लाग्छ, हामीलाई त्रास लाग्छ हामीलाई, तर हामी ख्रिस्टलाई हेर्छौँ भने आज हामी आज कुनै पनि कुरा हामी आज त्यो कुरालाई सोच्दैनौँ। हामी जब ख्रिस्टलाई हेर्छौँ नि हामी साहस बढ्छ, हामीलाई ख्रिस्टलाई हेर्ले गरेको काम देख्छौँ नि अनि हामी चाहिँ एकदमै झनै अगाडि बढ्न सक्छौँ। हामी आज ख्रिस्टमा रहेर सबै कुरा गर्न सक्छौँ। ख्रिस्टमा रहेर जति पनि कुराहरू प्राप्त गर्ने कुराहरू चाहिँ ख्रिस्टमा रहेर हो प्रिय हो। आज संसारकै कुरा प्राप्त गर्न छ भने पनि यदि तपाईँ एक्लै दौडिनु भयो भने तपाईँले केही पनि प्राप्त गर्न सक्नुहुन्न। ख्रिस्टलाई आज स्थान दिएर मात्रै तपाईँले त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। ख्रिस्ट तपाईँसँग छन् भने सबै कुरा छ, किनकि आज पिताले ख्रिस्टमा हामीलाई सबै कुरा दिइसक्नु भएको छ। हालेलुया। भन्नुभयो सबै कुरा पिताले मलाई दिएको छ, अनि त्यो चाहिँ के हो तिमीहरूको त्यो अनि पुत्रको चाहिँ कसको हो त, तपाईँ मेरो हो नि त होइन, हामी त उत्तराधिकारीहरू हौ, हामी त स्वर्गका राजदूतहरू हौ, ती सबै कुरा तपाईँ मेरो लागि हो। अनि यो छिनेको दुःख र कष्टले तपाईँ मलाई आज ख्रिस्टको प्रेमबाट ख्रिस्टको उपस्थितिबाट टाढा लान सक्दैन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। यो वचनमा हामी यही राख्नेछौँ, प्राप्त गर्नेछौँ। हालेलुया। प्राप्त गर्नेछौँ। यदि दुःखमा कष्टमा हुनुहुन्छ, यदि तपाईँ अभावमा हुनुहुन्छ, यदि तपाईँ खाँचोमा हुनुहुन्छ, यदि तपाईँ सतावटमा हुनुहुन्छ, तपाईँको मन टुटेको छ, तपाईँ प्रभुलाई भन्नुहोस् प्रभु अब म त्यो कुरालाई ख्याल गर्ने छैन, किनकि त्यो कुरा चाहिँ छिनीको मात्र हो। प्रभु मेरो लागि तपाईँले यति धेरै दुःख कष्ट भोग्नु भयो अनि त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनकि तपाईँ प्रभुले मेरो लागि नै आज यो मुक्तिको आज ढोका खोलिदिनु भयो, आशिषको ढोका खोलिदिनु भयो, शान्तिको ढोका खोलिदिनु भयो, आनन्दको ढोका खोलिदिनु भयो, अनि हामी किचेका आज लोडेका घुरेलमा फालेका मानिसहरूलाई आज त्यो माथि स्थानमा राख्नु भयो। हामी प्राप्त गरौँ प्रिय हो। आज जसरी गुणगुण गर्दै हुनुहुन्छ भने प्रभुसँग माफी माग्नुहोस्। आज प्रभुसँग हामी आज प्राप्त गरौँ। हालेलुया। सुनेको वचन आज हामी आज मनन मनन गर्दै हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा प्रशंसा चढाउँदछौँ प्रभु। हो परमेश्वर, हालेलुया, तपाईँ प्रभुलाई धन्यवाद छ प्रभु। संसारमा आज दुःख कष्ट हुन्छ अनि संसारलाई आज साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ प्रभु। हामी साहस अगाडि बढ्न सकौँ। ओ परमेश्वर, आज जसरी पाउलले आज भने जस्तै आज म मेरो दौडलाई मैले पुरा गरेको छु, हे परमेश्वर हामी त्यो दौड पुरा गर्ने छोरा छोड्न सकौँ। हामी बिचमा लड्ने होइन, समस्या आएको देखेर अनि सङ्कष्ट आएको देखेर अभाव र खाँचोले आज तपाईँबाट हामीलाई टाढा गर्ने छैन, हे परमेश्वर हामी तपाईँ प्रभुमा आज अडित हुन सकौँ। प्रभु तपाईँलाई धन्यवाद आजको वचनको लागि, यो समयको लागि धन्यवाद छ प्रभु। यी छोराछोरी कति खाँचोमा होलान् प्रभु, कति अभावमा होलान्, हे परमेश्वर त्यो पुरा गर्ने र त्यो दिने चाहिँ तपाईँ प्रभु हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, यी छोराछोरीको जीवनमा जस्तो अनुग्रह चाहिएको छ, हे परमेश्वर आज यो वचन सुन्दा सुन्दै तपाईँले दिइसक्नु भएको छ, तपाईँले हाम्रो लागि राखिदिनु भएको मुकुटलाई हेरेर अगाडि बढ्ने छोराछोरी आज बनाइसक्नु भएको छ। तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद प्रभु सबै कुराको। येशू प्रभुको नाममा आमेन।